Go down. Let's go, Edwin. Yeah. Hello guys, welcome back to my channel. Hope you are fine. Mukul Sandeep. आज भने चाहिँ हाम्रो भिन्न किसिमको ब्लग हुन गइरहेछ. अहिले हामी चाहिँ तालतलाको छेउछाउतिर हामी जान्छौँ. तालतला त होइन, तालतलाको छेउछाउतिर हामी जान्छौँ. हाम्रो आज साथीभाइ गेट टुगेदर कार्यक्रम जस्तो हाम्रो प्रोग्राम हामीले अर्गनाइज गरिरहेको छौँ. हाम्रो अर्गनाइज गर्नुहुने हाम्रो प्रशान्त सिक्दल हुनुहुन्छ. यहाँ प्रशान्त सिक्दल रजिकेसी. हेलो सर, नमस्ते. प्लिज आउट होइन. हाम्रो रजिकेसीलाई केही भन्नु छ दुईवटा शब्द. पाँचवटा भन्दैन, पाँचवटा भन्दै लकडाउनको बेला होइन, सकुपिट भएर कोठामा बसेको थियो, कोही भेट्न पाएन. सडनली एउटा प्रोग्राम बनेर सबै साथीभाइहरू भेट्न पाएको छ, जस्तो रमाइलो लाग्यो है. एकदम बेस्ट फिलिङ. ल अब हामी जाउँ होला होइन, ब्लक जाउँ. रजको गिटार छ अरे कि घरमा, अनि लिएर जाउँ. मिराहरूले पनि बजाउँछ कम्पोजिसन. अहिले हामी उमेश, रजी अनि रोशन सिक्दल, हामी तिनजना, हामी चारजना हामी जाँदैछौँ अब हलगडातिर है. अब बाटोको केही उद्देश्य हेर्दै फेरि यो मिडिया एन्ड मोडै कनेक्ट भएन. आजको मौसम हो भने अलिकति धुम्मस टाइपको छ है. अहिले हामी चाहिँ इटाइ छोकेर हामी जाँदैछौँ है. यो चाहिँ मन्दराजमाका हो. कुनै जमानामा मन्दराजमाको पनि ठुलो जस्तो देखिन्थ्यो, तर अहिले चाहिँ गाडीको चालले बढेको भएर चाहिँ अलिकति सानो देखिरहेछ. रोड सानो भयो त्यो भएर चाहिँ. ल के भनिदिनुहोस्, के भन्नु अब त्यो के भन्ने अब रमाइलो भएको रहेछ होइन. हामी सर्वप्रथम त यो प्रोग्राम अर्गनाइज गर्ने हाम्रो साथी अब उमेशलाई धेरै धन्यवाद गर्न चाहन्छु. अनि अब अनि अर्को हाम्रो एकदमै जसले अर्गनाइज गर्छ त्यही मान्छे धेरै धन्यवाद गर्न चाहन्छु. बोल न अब, युट्युबमा भिडियो बनाउने भन्छ अनि यसरी अनि नबोलेपछि कसरी चल्छ त. ल हामी के भन्न चाहन्छौँ गणेशको सबै अडियन्सहरूलाई भने नि, घरमा बस्नुहोस्, कोरोना अझैसम्म पनि छ. हामी त आज अलिक रमाइलो भन्न मात्रै निस्क्यौँ, तर हामीले कोरोनाले हामीलाई तिमी आज घुम्नु त भन अनि उतै घरै गई बसेर जाने कुरा. तिमीहरू निस्किँदा चाहिँ मास्क सास लाम, सेनिटाइजर लाम, मजाले आफ्नो हेल्थको केयर गर्नुहोस्, घरमा बस्नुहोस्, खुसी बस्नुहोस्, त्यही मस्तीसँग बस्नुहोस्. गणेश उमेशले के भन्ने, यहाँ अहिले मेन त हाम्रो मेन यहाँ प्रमुख अतिथि नि इटली रकर्सका हाम्रो इटाली चोकमा चाहिँ पुरै बाटो निर्माण भइसकेको छ है. अन्त अब अलग अलग कता कता हाल्न बाँकी छ. यो बाटो नि राम्रो बनायो अब त. अलरेडी चाहिँ अहिले चाहिँ होइन सिमसिम पानीको झरी भइरहेको छ. अहिले हामी चाहिँ प्लान चेन्ज गऱ्यौँ होइन, तालतला नभइकन अब हामी हसिना सिमसार यानि कि मोरङ जिल्लातिर हामी प्रवेश गर्दैछौँ. अब हाँ त भाइ पुगेछु क्या भाइ, के हुन्छ सुरु भाइ के अरे, हामी अब मोरङतिर हामी आएको छौँ. मलाई थाहा छ मेरो भिडियो कसैले हेर्नु भएको छैन भन्छ. होइन अब भ्युज त जति पनि आउनु सक्छ नि, मेरो मेरो 40-50 बढी आउँछ. हामी चाहिँ होइन बुढी खोला पारी आइकन
अहिले हामी महेन्द्र राजमार्ग अन्तर्गत बाँसबारी हामी निस्किँदै छौँ। बाँसबारीबाट चाहिँ तपाईँले राइट लेफ्ट साइड लिनु पर्दो रहेछ है, सेन्ट सिम्सा जानको लागि। त्यहाँबाट लगभग तपाईँलाई लाग्न सक्छ 5-10 मिनटसम्म होला एज यर स्पिड है। एक्ज्याक्टली भन्न सक्दैन, अब हिँड्दै गयो भने बिस्तारै नै आधी घन्टासम्म लाग्छ। यहाँबाट तपाईँले अरू बेला चाहिँ लकडाउन भएको गाडीहरू पाउनुहुन्न, अरू बेला चाहिँ अटो रिक्सा सफारी यस्तोहरू पनि तपाईँले लिन सक्नुहुन्छ। ल अब हामी अस्ति हामी जान्छौँ, त्यहाँ ओपन छ कि छैन त्यो हेरेर तिम्रो मुस्कानमा साधन म यसरी नै रमाउ जहाँ छुट्ट एउटा संसार सजिन्छ। हामी हसिना सिम्साको मूलद्वार भनौँ कि मूल प्रवेशद्वार है अहिले हामी आइसकेको छौँ होइन। हामी आइसकेको छौँ हसिना सिम्सा ल, अब हामी हस्पिटल सिम्सा आइसकेका छौँ। ल ल अब अब डटफट डटफट ल, अब हामी केटा सबैजना आइसकेका छ है। हस्पिटल सिम्सामा स्वागत छ सबैलाई। तपाईँहरूको यात्रा कस्तो भयो त? ल दुई चारवटा शब्द भनिदिनु होला, कस्तो भयो यात्रा भयो होइन? के हिसाबले भन्दाखेरि हामी दुईवटा सिन्सा क्षेत्र एकैचोटि गयौँ। ल हाम्रो प्रदीप पनि आइपुगेको छ। ल प्रदीपलाई स्वागत छ है। प्रदीपलाई मेरो ब्लगमा स्वागत छ। हाम्रो प्रकाश कार्कीले हेर्दै हुनुहुन्छ भने उहाँको नाममा है 10,000 पठाइदिइहाल्नु होला। हामी छौँ न्युयोर्क, के टेन्सन? डलर अमेरिकन कि न्युजिल्यान्ड? डलरमा है, डलरमा न्युजिल्यान्डको होइन, अमेरिकन डलर। अस्ट्रेलियन पनि अलिक महँगै होला होइन? त्यही त प्रदीपलाई ढिलो भयो है, हामी हिँडिहाल्यौँ। अनि दाजुभाइ सबै यस्तै हो। मैले झन् अस्ति त तिमीलाई भने नि होइन, तिमी कुरा के अब त्यो के गर्ने? अब हामी बोकेर जाने त होला नि। अब ल अब हामी चाहिँ सिना सिमसातिर हामी छिर्दैछौँ यहाँ चाहिँ होइन। लकडाउनले गर्दाखेरि सबै हरियो परियो भएको रहेछ है। ल हाम्रो मास्क खोल न यहाँ, मास्क खोलिदिनु पर्ने, देख्नु परेन, मान्छे चिन्नु परेन। ल यसरी भइहाल्छ नि। ल हामी चाहिँ हसिना सिन्सातिर हामी छिर्दैछौँ अहिले चाहिँ होइन। हावाहुरी मजाले चलिरहेको छ, चिसो चिसो भाइब छ है। यहाँ यस्तो छ हसिना सिम्सा लेखेको, हामी चाहिँ अलिकति दामी छ है अहिले। लकडाउनले गर्दा पुरा हरियाली भएको रहेछ, भिड पनि छैन, एकान्त पिसफुल इन्भाइरोमेन्ट छ है। तपाईँहरूलाई पनि आउनु मन लागेको छ भने आउनु होला, रिकमेन्ड गर्छु म है। यहाँ चाहिँ दामी रहेछ है ठाउँ चाहिँ। एउटा सामान न ल हामी आउँदैछौँ तलतिर, राम्रो स्पोट हामी हेर्छौँ है, हेरेर हामी बस्छौँ। माथिबाट जा भन्दा नि भइहाल्यो नि, खिच्दैको नि। गिटार भारी हुन्छ र, अब हामी मास्टर हामी जाँदैछौँ, अलिकति इन्भाइरोमेन्ट पिसफुल हाल्नु चाहिएको छ। यहाँ हावा पनि मजाले चल्दो रहेछ क्या, राम्रो छ यहाँ चाहिँ। वहाँ फुलहरू फुलिरहेछ, केटाले देख्छ पनि त यहाँनिर। उता बासमा बस्नु, यहाँ सेल्फी हान्ने कार्यक्रम पनि भइरहेको छ है। आफ्टर अ लङ टाइम सेल्फी, दामी छ, राम्रो छ। ल ल ल ल ल फोटो दामी आएर चाहिँ पोखरीको डिलमा है। हाम्रो चाहिँ इटली रकर्सका संस्थापक भनौँ कि अध्यक्ष भनौँ कि है। हामी चाहिँ हस्या सिम्साको वरपर अनि घुम्दैछौँ अहिले। लकडाउनले गर्दाखेरि चाहिँ पुरै हरियो परियो, चारवटा राम्रो देखिरहेको छ।
मुझको भी सीने में दिल से उसे निकाला जो ना करना था कर डाला फिर भी याद उसी को करता है ये दिल दीवाना दीवाना है ये दिल soulful voice आवाज दामी energetic टुटु डाल्दिनु बेटे म केही छैन आफ्नो यहाँ सबै अरुकै त हो भुलि सारा दुःख पीडा गरौं रमाइलो हो आज हामी यहाँ भोलि कहाँ हुने हो जानु नै छ सबैलाई यात्रा छ लामो रहर अनि चाहना आँखामा लुके छ सबको मिठो सपना जबसम्म सास तबसम्म आस माया गरौँ सबैलाई हुन्न केही नास केही छैन आफ्नो यहाँ सबै अरूकै त हो भुलि सारा दुःख पीडा गरौँ रमाइलो यो फर्स्ट अन्तरा हो जीवन हो भन्दाखेरि अघि सही कुरा जुन ग्रुप बनाउने कुरा भयो नि होइन हाम्रो इडी रगसमा इडी रगसमा हामीसँग एउटा समय छौँ ग्रुप जर चाहिँ हाम्रो बेग्लै होस् मिलन चौधरीको मोबाइल चाहिँ स्विच अफ नभइरहेको होइन ओरा गाइज अहिले चाहिँ हाम्रो खाँदै पिँदै कार्यक्रम सकियो है अब हामी चाहिँ यता हस्याङ सिमसातिर यसो एक दुई राउन्ड हामी घुम्छौँ यहाँ वरपर हामी देखिरहेको छौँ है हरियाली नै हरियाली छ लकडाउनले गर्दाखेरि अहिले मान्छेहरू नआएको भएको कारणले गर्दाखेरि पानीको बर्सात भएको कारणले गर्दाखेरि यहाँ चाहिँ पुरै हरियो परियो छ वरिपरि राम्रो देख्न सकिन्छ वातावरण राम्रो छ है चिल गर्ने ठाउँ छ यहाँ म्याक्सिमम मान्छेहरू आज चाहिँ अलिक भिजिटमा आइरहेको देख्न सकिन्छ है यो चाहिँ पोखरी रामी देखिरहेछ यहाँ पानी गइरहेछ र केटाहरू यहाँ आफ्नो आफ्नो होइन दुःख सुखका कुराहरू गइरहेको छन् म चाहिँ हल्का ब्लगिङ स्टाइलमा ब्लग गरिरहेको छु अब हामी उता अलिकति माथि हामी पनि घुम्नेछौँ तपाईँहरूलाई पनि घुमाउने छौँ है स्टे ट्युन गाइज ल अलरेडी गाइज अहिले हामी चाहिँ यहाँबाट निस्किसक्यौँ हामी अगाडितिर हामी जाँदैछौँ है अब त्यतातिर हामी डाइनोसरको स्ट्याचु पनि छ अरे अनि गोरिलास समथिङ के छ हामी त्यो हेर्नलाई हामी जाँदैछौँ अनि आधी केटाहरू चाहिँ पछाडिबाट आउँदैछ भने चाहिँ
आदि चाहिँ यता अगाडितिर बढिसकेका छन्। यहाँ फुल पनि दामी फुलेको रहेछ है, सायद ओइलाउन आँटेको छ। हामी यतातिर जान्छौँ, चरासुङ्गीहरू पनि समथिङ साउन्ड यतातिरबाट आइरहेछ। ल हामी यतातिर अघिबाट आएको थियौँ, अब यहाँ हरिण र खरायाहरू पनि देख्न सकिन्छ। अब हामी चाहिँ होइन यहाँबाट सिधै के डाइनासोरको स्ट्याचु भएको ठाउँ चाहिँ हामी जाँदैछौँ। अब त्यहाँ गएर हामी हेर्छौँ है, यहाँ चाहिँ पुरा हरियाली चारैतिर होइन रमाइलो, र चराचुङ्गीको आवाजले होइन मन हर्षित र मौलिकता झल्काइरहेको अवस्था छ। त्यो पनि हामी जाँदैछौँ र हल्लिँदैन कि हेर कस्तो राम्रो आइरहेको छ। ओके छ त हाम्रो अहिले चाहिँ हाम्रो रजिकेसी चाहिँ पुरा थकित अवस्थामा है, हाम्रो के नाम हो त्यो पाण्डा हेर्नलाई भनेर उत्साहित हुनुहुन्छ है उहाँलाई है, पाण्डा देखाउनु हामी पनि उत्साहित छौँ। र हाम्रो यहाँ उमेश के चाहियो, यता प्रवीण, यता उत्तम, यता सचिन, अस्ट्रेलिया पैसा दिएर भयो, र अब यता म छु। हामी चाहिँ यहाँ रेड पाण्डा हेर्नु व्हाइट पाण्डा हेर्न जाँदैछौँ, व्हाइट र ब्ल्याक। हाम्रो चाहिँ दुई चारजना साथीहरू आउँदै हुन्छ, तिनजना चारजना, उहाँलाई हामीले पर्खिरहेको छौँ। ओए गाइस के रा, छिटो छिटो फास्ट फास्ट मिलन रॉक्स या कम अन ओके चिल बा। ओए गाइस अहिले चाहिँ हामी है यो पाण्डा भाउ साइडमा आइपुगेको छौँ है, यहाँबाट हामी भित्र जाँदैछौँ। पाण्डा सान्डा हामी हेर्दैछौँ। लगाइ हामी चाहिँ यहाँ हल्का यसो अलिकति रमाइलो गरिवरी हामी यहाँबाट चाहिँ हामी जाँदैछौँ अब त्यहाँ डाइनोसोरको स्ट्याचु भएको ठाउँतिर। अब हेरौँ के कस्तो रहेछ है, पहिला पनि हामी आएको थियौँ लगभग 3-4 वर्ष अगाडि आएको थियौँ होला सायद, तोर्न बढी नै हुनसक्छ, मैले बिर्सेँ अहिले चाहिँ एक्ज्याक्ट। अहिले हामी चाहिँ सिकाएर सबैजना आएको भएको गर्दा चाहिँ यहाँ यसो छिर्दी हेरौँ न भनेर चाहिँ हामी जान जाँदैछौँ। हेरौँ अब के कस्तो हुन्छ। ल यस, र हाम्रो अरुण सर आउँदै हुन्छ है, गिटारिस्ट है, गणेशको भ्लगमा फिचरिङ हुन पाउँदा चाहिँ होइन, एकदम यो लेजेन्ड मान्छे हो, पूर्वको टुरिज्महरू पुरा बढाउँदैछ अघि। प्लिज सब्सक्राइब हिम, सब्सक्राइब द गणेशजी, हि द सो फ्रेन्डली पर्सन, भेरी नाइस, थ्याङ्क यू फर कम्प्लिमेन्ट्री है। अब हामी चाहिँ सिधै जाउँ है, तपाईँलाई हामी उतै भेट्छौँ डाइनोसोरमा। हामी अब डाइनोसोर स्ट्याचु भएको ठाउँमा हामी त्यहाँ डाइरेक्ट भेटौँ है। यस्तो बाटो हुँदै हामी जानुपर्नेछ है, फुलहरू पनि है दामी छ है, यस्तो हरियाली है, यो विदेशमा बस्नेहरूले चाहिँ यस्तो साह्रै मिस गर्छ है। बब्बाल ठाउँ छ यता, भ्यूहरू यो है, डाँडाकाँडा हरियाली छ, पाखा पन्दालाहरू है हेर्न सकिन्छ, यस्तो छ है। यस्तो ठाउँमा चाहिँ हामी गाडीहरू लिएर आउन मिल्दैन, तर फोर आउनु सक्छ। आजको भने चाहिँ मौसम दामी छ, आज खासै घाम पनि लागेन होइन, बेस्ट दिन रहेछ आज चाहिँ, हामीलाई रमाइलो पनि भयो। अब हामी यहाँबाट चाहिँ डाइनसोरबाट हामी भेट्छौँ है। ओके, यहाँ चाहिँ खेतीपातीको लागि हुने जग्गा जमिनहरू बनाइरहेको रहेछ, देख्न सकिन्छ दाउराहरू फाँडेर राम्रो बनाइरहेको रहेछ, राम्रो ठाउँ रहेछ है। ल हामी यहाँ डाइनोसोर भएको छेउछाउ हामी आइपुगेको छौँ, यहाँ बस्ने ठाउँ छ है, दामी
अब यहाँबाट चाहिँ डाइनोसरमा पर देखिरहेछ गाइस है यहाँबाट यो राम्ररी एचे यु गो कि गणेश डाइनोसर ठोकराई गणेश गोइङ गर्यो गणेश गोइङ दैट इज डाइनोसर कमिंग माने फुलिमा आई कमिंग सो डिफिकल्ट बाटो अ को धरे को धरे अ कन्टेन्ट गराइ होइन है गाइस हो साच्चै गए झरेको इटारी इटारी रकर्सको एडमिन आया काडा सर हातले इटारी रकर्सको झ्याप्ले केटा ह्यास फलन डाउन फ्रम दिस माउन्टेन साइड है ना कन्टेन्ट भयो युट्युबमा अहिले हामी चाहिँ यहाँ डाइनोसरको छेउछाउ आइपुग्यौँ तर त्यहाँ चाहिँ अलिकति हिलो जाम भएको भएको कारणले गर्दाखेरि हामी त्यहाँसम्म जान सकेनौँ. अब नेक्स्ट टाइममा अलिकति राम्रो ठाउँ भइसकेपछि हामी जान्छौँ. अहिले चाहिँ हिलो त्यहाँ भएको भएर अलिक भाँसिने डर हुँदैछ त्यहाँ, अनि त्यो भएको भएर चाहिँ हामी त्यहाँ जान आँटेको छैनौँ. अब हामी बिस्तारै हामी अर्कोचोटि जान्छौँ. अहिले यहाँ माछाहरू पुरा खेलिरहेछ है, दामी ठाउँ रहेछ है यहाँ चाहिँ. अहिले लगाइन्छ है, अर्को ब्लगमा भेटौँला. टिल देन किप ऑन स्माइलिङ, बाई बाई जय नेपाल, सी यु टुमारो, बाटो घुमारो. ल फाइनली हामीहरू चाहिँ जान नसके तापनि हाम्रो साथी रोशन सिक्देल यानि कि झ्याप्ले केटा फाइनली हाम्रो डाइनोसरको स्ट्याचु भएको ठाउँमा पुगिसकेको छ. म तपाईँलाई जुम गरेर देखाउँछु. ल यहाँको मौसम यस्तो छ है, अब हाम्रो चाहिँ कार्यक्रम सबै सक्यो है. अब हामी यहाँबाट चाहिँ घरतिर हामी लाग्दैछौँ.